हाम्रो स्कुलको टुर गराउँछु। यहाँ हाम्रो साथी यो हाम्रो रुमबाट निस्किएको अहिले भर्खरै। अहिले हामी म्यान्सनबाट तलतिर झर्थ्यौँ होइन। आज चाहिँ म तपाईँहरूलाई हाम्रो यो फुकुयामा सहरमा रहेको हाम्रो हिरोसिमा सिटीको एकाडेमी गएको चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। यसको बारेमा चाहिँ म टुर गराउँछु। यदि तपाईँहरू फुकुयामा सिटीमा आउँदै हुनुहुन्छ भने कुन कुन स्कुलमा अथवा कुन कुन स्कुलमा चाहिँ पढ्न आउन खोज्नुभएको रहेछ तपाईँहरूले जान्नुहोस्। अहिले हामी लुखुर लुखुर गर्दै चाहिँ स्कुलतिर हिँड्दै हो होइन। यो चाहिँ पुरानो पुरानो म्युजियमहरू भएको ठाउँ, यो हाम्रो अपार्टमेन्ट हेर्दो भाइ। पहिला पहिलाको पुरानो पुरानो गाडीहरूको म्युजियम पनि छ यहाँनिर चाहिँ, एकदम इतिहास झल्काइदिने खालको। उतापट्टि प्यारासुटहरू भएको छ, यहाँ चाहिँ घोडा पनि छ है। हामी आएको चाहिँ अहिले लगभग तपाईँको अप्रिलको 28 आएको भनेपछि चाहिँ लगभग 7 जति भयो होला यो ठाउँमा आएको होइन। यो ठाउँमा आए बापत चाहिँ जे होस् हामीलाई नराम्रो ठाउँमा आएको होइन, हामी धेरै नै राम्रो ठाउँमा आइपुगेको छौँ होइन। यो फुकुयामा सहर भन्ने चाहिँ एकदम राम्रो सहरै हो, ब्युटिफुल सहर छ, क्लिन छ होइन। यहाँको मान्छेहरू पनि एकदम राम्रो छ, यहाँको लाइफस्टाइल पनि राम्रो छ। तर एउटा समस्या चाहिँ अब हरेक आउने विद्यार्थीलाई के हो, ऋणको समस्या हुन्छ होइन। ऋणको समस्या बोकिसकेपछि चाहिँ सायद उनीहरूले भनौँ न सबै विद्यार्थीहरूले मैले पनि अब के चाहन्छ भन्दाखेरि चाहिँ एउटा मात्र सफर अलिकति धेरै काम गरेर धेरै पैसा कमाउने भन्ने एउटा आश मात्र हुन्छ। तर हरेक आउने नयाँ विद्यार्थीहरूको लागि चाहिँ सायद यो समस्या पनि बन्न पुग्छ, किनभने कहिले कसो उनीहरूले भने जस्तो काम नपाउन पनि सक्छ। तर यो ठाउँमा आएको एउटा फाइदा चाहिँ के छ भने मित्रहरू, आफ्नो पढेको गएकोले पढेको स्कुलले चाहिँ सबैलाई चाहिँ एकुटा कामहरू चाहिँ मिलाइदिइराखेको हुन्छ। र अरू अरू कामहरू चाहिँ हाम्रो यहाँको सेन्पाईहरू यहाँनिर सिनियर दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हेल्प गरिदिइरहनु भएको हुन्छ। अब त्यो अनुसार तपाईँहरूले अब एउटा दुईवटा तिनवटा कामहरू मान्छेले गरिराखेका हुन्छन्। र त्यसैले गर्दाखेरि कसै कसैले सपोर्ट पनि भइरहेको छ भने कसैले चाहिँ काम पाएर पनि नगरिरहेको हुन्छ, किनभने सबैलाई आफ्नो भिसाहरू पनि प्रोटेक्ट गर्ने एउटा भनौँ न लङ टर्म स्टेको लागि आफ्नो भिसा एउटा सुरक्षा राख्ने एउटा उद्देश्य पनि हुन्छ। त्यसैले चाहिँ कसैले एउटैले मात्र गरिराखेको पनि हुन्छ। सहर एकदम राम्रो छ र सहरको मुटुमै हाम्रो स्कुल पनि रहेको छ होइन। म स्कुलको केही झलकहरू पनि देखाउन चाहन्छु तपाईँहरूलाई एकछिनपछि। र आजबाट चाहिँ सायद अब यो ब्लगिङ पनि सुरु हुन्छ होला, किनभने समय पर्याप्त नभए पनि अब एउटा राम्रो भिडियोहरू बनाउने माध्यम मैले प्राप्त गरेको हुनाले चाहिँ अब म बिस्तारै यहाँ समक्ष चाहिँ केही भिडियोहरू ल्याउने कोसिस गर्नेछु। खाली समयमा चाहिँ तपाईँहरूमा आफू बसेको ठाउँलाई चाहिँ यहाँहरूप्रति चिनाउन चाहन्छु। पछि आउने मित्रहरूलाई चाहिँ सहज पनि होस्, यदि यो ठाउँमा आउँदै हुनुहुन्छ भने यो ठाउँको विषयवस्तुको बारेमा लिएर चाहिँ उहाँहरूले पनि सहर जानकारीहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सहर चाहिँ अलि उता एकीको पछाडि छ, एकी यानिकि रेलवे स्टेसनको पछाडि छ होइन। यहाँबाट चाहिँ हाम्रो फुकुयामा सहरको चाहिँ भनौँ न दृश्यहरू चाहिँ सुरुवात हुन जान्छ। अब चाहिँ हाम्रो गएको आइसकेको छ। यदि तपाईँहरू हिरोसिमा हिरोसिमा प्रिफेक्चरमा रहेको फुकुयामा सिटीमा रहेको हिरोसिमा एकाडेमीलाई छान्दै हुनुहुन्छ भने यो अग्लो बिल्डिङ जुन देख्नुभएको छ त्यो हरियो, यो चाहिँ हाम्रो स्कुल हो है। यो चाहिँ गएको हाम्रो होइन, एकदम राम्रो छ, पढाइ पनि राम्रो छ, बिस्तारै पढाइ पनि एकदम पढाइ राम्रो छ, विद्यार्थीहरूलाई सुविधा पनि छ। सुविधा त अब न्याउँगो गएकोमा त्यस्तै हो होइन। तर जे होस् आएकोदेखि पढेको छ, मलाई अलिकति बेफाइदा भनेको चाहिँ वेलकम प्रोग्राम चाहिँ अहिलेसम्म पनि भएको छैन। मित्रहरू त्यहाँबाट हाई हेलो गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो गएकोको नाम चाहिँ हिरोसिमा एकाडेमी है। अब हामी यो भित्र जान्छौँ, त्यसपछि यहाँनिर चाहिँ टेम्परेचर पनि मेजर गर्नुपर्छ है। अहिले चाहिँ क्लासमा एकदमै धेरै विद्यार्थीहरू आउँदैछन्, आउने क्रम पनि जारी रहेको छ होइन। यहाँ चाहिँ अब बङ्गाली भेटे सेते सबै अब भनौँ न एकदम मिक्स छन्। Thank you.
अहिले चाहिँ हाम्रो सिन्चेलले चाहिँ यहाँ चाहिँ अब हाम्रो हाजिरहरू गर्दै हुनुहुन्छ. हाम्रो एकदम प्यारो छ यो सिन्चे, राम्रो छ. Thank you.